जयमसी आज 6 जुलाई 2022 तदनुसार 22 असार 2079 बुधबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सुसमाचारका अवसरहरू। आज हामी परमेश्वरको वचन याकोब 5 को 13 देखि 16 सम्म पाठ गर्नेछौँ। के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ त्यसले प्रशंसाको भजन गाओस्। के तिमीहरूमध्ये कोही बिरामी छ त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरू एउटाले अर्कासँग आफ्ना पाप स्वीकार गर। तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन। एफिसी 6 को 18 लाई लेखिका यहाँ जोड दिनुहुन्छ। सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहो। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एउटा नर्सको हिसाबले अस्पतालमा म प्राय लिफ्टको प्रयोग गर्ने गर्छु। म आफ्नो पुग्नु पर्ने तल्लामा नपुगेसम्म मसम्म लिफ्टमा रहेका मानिसहरूका निम्ति प्रार्थना पनि गर्ने गर्छु। प्राय आगन्तुकहरू अस्पतालमा आउनु परेकोमा त्यति धेरै खुसी हुँदैनन्। कोही चाहिँ टाढाबाट आएका र आफ्ना प्रियजनहरूको निम्ति चिन्तित र चासो राख्ने खालका हुन्छन्। म सधैँ लिफ्टभित्र पस्दा मुस्कान छर्दै तपाईँको दिन कस्तो हुँदैछ भनी प्रश्न सोध्ने गर्छु। यी 5 वटा शब्दहरूको प्रश्नद्वारा म मानिसको जीवनमा पस्न सक्नुको साथै प्रभुको कार्य गर्ने कुराको पनि थालनी गर्छु। कसैले मुसुक्क हाँस्दै नम्रताका साथ ठिक छ अनि तपाईँको दिन चाहिँ कस्तो छ नि पनि प्रति उत्तर दिन्छन्। तर कहिलेकाहीँ हामीहरूको बातचित गहिराइमा पनि पुग्छ। मैले बातचितको क्रममा पाएका उत्तरहरू प्राय यस्ता हुने गर्छन्। मेरो श्रीमानको मस्तिष्कमा रगत जमेको छ र उसलाई त्यति सन्चो छैन। यसकारण मेरो दिन आज त्यति राम्रो भएको छैन। अनि अर्काले यसरी पनि भनेको म पाउँदछु, मेरो छोरो दुर्घटनामा परेको कारण म धेरै दिनदेखि सुत्न नपाएकोले धेरै नै थकित भएको छु। लिफ्टको यात्रा धेरै नै छोटो भएको कारण मैले उनीहरूसँग छोटो मात्र बातचित गर्न भ्याउँथेँ र म तिनीहरूलाई सान्त्वना स्वरूप भन्ने गर्थेँ, तपाईँको आफन्तलाई यस्तो घटना भएको सुन्दा म अति नै दुखी छु र म तपाईँ र उहाँको निम्ति प्रार्थना गर्नेछु। हामीलाई सुसमाचार सुनाउनको लागि पासपोर्ट र हवाईजहाजको टिकटको खाँचो पर्दैन। सुसमाचारका अवसरहरू हाम्रा वरिपरि नै हुन्छन्। हाम्रो प्रत्येक दिनको व्यवहारमा भेटेका मानिसहरूलाई हामीले प्रभुको सहायताद्वारा उहाँको प्रेम र करुणाको बारेमा सुनाउन सक्छौँ। यो चाहिँ इनाम पाउने योग्यको कार्य पनि हुन सक्छ। आमेन। आजको विचार, हाम्रो वरिपरि प्रेम र करुणा छर्न धेरै अवसरहरू छन्। प्रार्थना। पवित्र परमेश्वर, हाम्रो दिनचर्यामा तपाईँको प्रेमलाई अनुभूति गर्नुपर्ने व्यक्तिहरूलाई सेवा गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका CLA मार्ट, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय अस्पताल, बिरामी र आगन्तुकहरूका निम्ति।